पाँच डेसिमल घरेरी पटाको सरकारी अधिसूचनालाई स्थगित होइन पूर्ण रूपले रद्द नै गरिनुपर्ने जोइन्ट फोरमले माग गरेको छ। जोइन्ट फोरमले आगामी 16 सेप्टेम्बरको दिन दार्जिलिङमा जुलुस अनि पदसभा पनि गर्ने फोरमका सदस्य सुरज सुब्बाले बताएका छन्। होइन, जुन चाहिँ यो जुन चाहिँ यसलाई चाहिँ होल्ड मात्रै गरेर राखेको हो। हामीले जुन हामीले हेऱ्यौँ नोटिफिकेसन जुन चाहिँ एउटा आएको छ, जुन चाहिँ 5 होमस्टे पट्टाको यसलाई अहिले यो होल्ड मात्रै गरेर राखेको र हाम्रो जोइन्ट फोरमको भनाइ चाहिँ के छ भने, हाम्रो माग चाहिँ के छ भने, जुन चाहिँ नोटिफिकेसन आएको छ यो नोटिफिकेसनलाई रिपिल गर्नुपर्छ, यसलाई रद्द गरेको हुनुपर्छ, यो पूर्ण रूपले यसलाई खारिज गरेको हुनुपर्छ भन्ने चाहिँ हाम्रो रिमान्ड छ। अनि साथसाथै जुन प्रकारले 8 तारिकको दिन हमला भएको थियो, त्यो हमलाकारीहरू एउटा गणतन्त्रको धब्बाहरू हो र अहिले खुल्याम उनीहरू घुमिरहेको छ। यत्रो सारा 87 गार्डनदेखि लिएर तराई र डुवर्सका सम्पूर्ण 35 युनियनले कमसेकम पनि तपाईँ सम्झिनुहोस् 4 लाख श्रमिकहरूको जुन चाहिँ आवाज छ, यो हमलाकारीहरूलाई चाहिँ एउटा कानुनी सजाय हुनुपर्छ भन्ने जुन चाहिँ हामीले माग राखेका छौँ र प्रशासनले यसलाई हामीलाई लाग्छ हामीलाई ढिलाइ गरेको जस्तो लाग्छ र हामी 16 तारिकको दिन संसभा 16 तारिकको दिन दार्जिलिङमा हामी एउटा जुलुस गर्नेछौँ र साथसाथै हामी एउटा पदसभा पनि गर्नेछौँ विरोधमा। तर जुन देखिँदैछ नि अहिले जुन चाहिँ बिजेपिएम पनि तपाईँहरूले बिजेपिएमले अब जबस्ती गर्दैछ नि, तिनीहरूले त्यही तपाईँहरूले जे डिमान्ड गर्छ त्यही नै डिमान्ड गर्दैछ नि अहिले, त्यो कस्तो पाराले? होइन, त्यो त उनीहरूको भुल हो नि। अहिले समस्त भने त 87 मात्रै गार्डनको कुरा होइन, यो नर्थ बेङ्गाल कमसेकम पनि 351 टी गार्डनको यो समस्या हो र उहाँले जुन प्रकारले छाती फुकाले यो हामीले ल्याएको कसले ल्याएको भन्ने कुरा छ, यो उनीहरूले हाम्रो निभुका जनतालाई एउटा भुलाउने कुरा मात्रै हो, यो एउटा सरकारको पोलिसी हो है र अहिले जनताको आवाजलाई हेरेर जनताले जुन चाहेको छ त्यो कुरालाई देखेर चाहिँ उनीहरू एक कदम पछाडि मात्रै सरेको हो, यसमा केही भन्नु छैन हामीलाई। तर जुन चाहिँ उनीहरूले एउटा होल्ड गरेर राखेको छ, यो होल्ड मात्रै होइन, जुन चाहिँ एउटा नोटिफिकेसन निस्केको छ यो नोटिफिकेसनलाई नै रिपिल गरेको हुनुपर्छ, रद्द गरेको हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। तपाईँहरू के देखाव मात्रै गरे जस्तो लाग्छ तिनीहरूले जुन चाहिँ अहिले डल्ली एरिया दिनु? अनि यो त होल्ड मात्रै गरेको नि, होल्ड मात्रै गरेको नि। अब यसको कानुनी तपाईँले जुन चाहिँ डल्लै हाम्रो चिया कमानको श्रमिकहरूको जति पनि अहिलेसम्म पुर्खौँदेखिको 150 साल 150 सालदेखिको त्यति मात्रै होइन, दार्जिलिङको पुरानो ग्याजेट नोटिफिकेसनहरू हामीले हेर्नु हो भने धेरैवटा गाउँहरू होइन, धेरैवटा क्षेत्रहरू रेभेन्यू भिलेजहरू थियो, अहिले वर्तमानमा आएर त्यो गार्डनहरूमा परिणत भएको छ, कम्पनीले चिया बगासहरू रोकेको छ होइन, अब धेरैवटा यो टी गार्डनको जमिनहरू पनि हाम्रो मान्छेले 70-71 पैसा तिरेको छ है, प्रि इन्डिपेन्डेन्ट पनि हामीले खजानाहरू तिरेको छौँ, यो हाम्रो पैतृक भूभाग हो, बुझ्नुभयो त, यो हाम्रो पैतृक भूभाग हो, पैतृक सम्पत्ति हो। अनि एउटा एकदमै ध्यान गर्ने कुरा चाहिँ के छ भने, आज पार्लियामेन्ट कमिटी जुन चाहिँ एउटा पार्लियामेन्ट कमिटी टी सेक्टरको लागि एउटा पार्लियामेन्ट कमिटी एउटा गठन गरेको थियो है यो सरकारले, त्यसमा हाम्रो पार्टीको हाम्रो ट्रेड युनियनको प्रेसिडेन्ट डिके राइजो हुनुहुन्थ्यो, हाम्रो जिएनएलएफको एसपिडब्ल्युबाट हाम्रो एसके लामाज्यू हुनुहुन्थ्यो, हाम्रो सिपिआरएमबाट हाम्रो ट्रेड युनियनका सुनिल हुनुहुन्थ्यो, स्वयं म पनि त्यो पार्लियामेन्ट्री कमिटीको चाहिँ एउटा मेम्बर हो र त्यसमा पार्लियामेन्टमा एउटा पार्लियामेन्ट्री कमिटीले एउटा स्पष्ट रूपले त्यो एउटा जुन उनीहरूको एउटा रिपोर्ट आएको छ त्यो रिपोर्टमा स्पष्ट रूपले भनेको छ कि चिया कमानमा जति पनि बस्ने बासिन्दाहरूको जमिन चाहिँ त्यो चाहिँ पैतृक सम्पत्ति इन्डस्ट्रियल ल्यान्ड हो भनेर चाहिँ उनीहरूले घोषणा गरिसकेको छ। तर यो चाहिँ इन्डस्ट्रियल ल्यान्ड हो, हाम्रो पैतृक भूभाग हो भनेर आज दिल्लीले बुझिसकेको छ र त्यो कारणले गर्दाखेरि यो हाम्रो पैतृक भूभाग जुन चाहिँ छ यो पैतृक भूभागलाई यदि हामीलाई सम्पूर्ण रूपले जमिन पाउनुपर्ने जमिन दिनुपर्ने हो भनेदेखि चाहिँ यसको एउटा अलग्गै कानुन हुनुपर्छ अनि केन्द्रले पनि यसलाई अलग्गै पाराले हेर्नुपर्छ, यसको रिज्युम छ त्यो जो रिज्युम पनि अलग्गै पाराले गर्नुपर्छ, यसको एउटा कानुन हुनुपर्छ। यो एउटा डिपार्टमेन्टले एउटा रिफ्युजी रिहेबिलिटेसन सेन्टर एउटा ल्यान्ड रिफर्मले एउटा सानो नोटिफिकेसन निकालेर हुने कुरो यो होइन, यसको लागि अझै धेरै कामहरू गर्नु छ। तर अब डिमान्ड एउटै देखिँदैछ नि अहिले त, अब बिजेपी पनि तपाईँहरूको डिमान्ड त एउटै देखिँदैछ नि, सो के मिलेर काम गर्ने? होइन, डिमान्ड एउटा छैन नि,
डिमान्ड एउटा भन्ने कुरा यसमा पृथक छ नि, पृथक छ। आज यत्रो डरलाग्दो 4 लाख भन्दा बेसी श्रमिकहरूको जुन चाहिँ आवाज थियो, त्यो आवाजलाई देखेर चाहिँ उनीहरूले एउटा होल्ड मात्रै गरेको हो नि, त्यो होल्डलाई देखेर चाहिँ उनीहरूले सम्पूर्ण जमिन भन्ने कुरा यहाँ आइरहेको छ नि। र हामी भन्दैछौँ जुन प्रकारको जुन चाहिँ नोटिफिकेसन निकालेको छ होइन, ल्यान्डलेस रिटायरमेन्ट होइन, अब होमस्टे पट्टाको क्राइटेरिया नै त्यो छ होइन, अझै होमस्टे पट्टालाई अझै खोदाल्दै गऱ्यो भने चाहिँ अझै डेन्जर कुराहरू छ। र तर यो होमस्टे पट्टा चाहिँ उसको विरोधमा 4 लाख हाम्रो श्रमिकहरू, उत्तर बङ्गालको श्रमिकहरू आज सडकमा निस्किने एउटा जुन प्रकारको तय भएको थियो, र त्यो तयले गर्दाखेरि आज गभर्मेन्टले सोचेर यसलाई होल्डमा राख्यो, त्यो उनीहरूको उनीहरूले त्यो प्रकारको होल्ड राख्यो। तर हामी के भन्न चाहन्छौँ जोइन फोरमले, उत्तर बङ्गालमा हामी जोइन फोरमले के भन्न चाहन्छौँ भने 35 वटा ट्रेड युनियनको एउटा पक्षबाट हामी के भन्न चाहन्छौँ भने चाहिँ जुन चाहिँ नोटिफिकेसन निकालेको छ होइन, 1 तारिकको जुन नोटिफिकेसन आएको छ, त्यो नोटिफिकेसन चाहिँ रिपिल हुनुपर्छ अथवा रद्द हुनुपर्छ। जबसम्म रद्द हुँदैन तबसम्म हामी यो रद्द गर्नुको लागि हामीले आउने दिनहरूमा के गर्नुपर्नेहरू त्यो कार्यक्रम हामी गर्दैछौँ। र आउने 16 तारिकको शनिबारको दिन चाहिँ हामी दार्जिलिङमा एउटा ऱ्याली निकाल्नेछौँ, अनि एउटा हाम्रो पक्षभा हुनेछ। जुन चाहिँ पक्षभा अनि ऱ्याली चाहिँ 2 मुद्दामा हुनेछ, त्यो चाहिँ हो त्यो जुन चाहिँ नोटिफिकेसन निकालेको छ त्यो नोटिफिकेसन रिपिल गर्नु पऱ्यो, अनि जुन चाहिँ 8 तारिकको दिन हाम्रो जोइन फोरमका शीर्ष नेतृत्व वर्गलाई जुन प्रकारले हमला गरेको छ, प्राणघातक हमला गरेको छ, उनीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो नागाल्यान्ड स्टेट टियर 200 गोल्ड मन्थली लटरी, पहिलो पुरस्कार 1,50,00,000 ग्यारेन्टिड, टिकट मूल्य 200 रुपियाँ, पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट,